नेपाल र अमेरिकाको दूरी निकै टाढा भएर पनि होला जोडिन निकै गाह्रो भयो, तर अहिले हामी जोडिसकेका छौँ। यहाँले नरेश लिङ्गदेनलाई देख्नुहुनेछ, म हाम्रो सङ्गीतकार गायक नरेश लिङ्गदेनजीलाई म स्वागत गरिहाल्छु। नरेशजी, हाम्रो आवाज सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु। हजुर, यो भर्चुअली कनेक्टिङ किराँतमा हजुरलाई पर्खेर अघिदेखि निकैजना दर्शक श्रोताहरूले विश्वभरिबाट पर्खिराख्नु भएको छ, हेरिराख्नु भएको छ। कतिखेर हाम्रो नरेशजी आउनुहुन्छ र गीत सुनौँ, उहाँका सङ्गीतमय धुनहरू सुनौँ भनेर पर्खिराख्नु भएको छ क्या। तपाईँको अनुहार नदे अनुहारै पनि देख्नलाई पनि धेरै धेरै साथीहरूले पर्खिराख्नु भएको छ। अब हजुर अहिले त करिब 1 घन्टा 15 मिनट 1 घन्टा 15 मिनट जति ढिलो भएछौँ, हजुर तैपनि हजुर हामीले पर्खेका छौँ। के गर्ने अब, कहिलेकाहीँ प्रविधिले हामीलाई होइन साथ दिँदैन, होइन हाम्रो बस हजुर भन्दा बाहिर, हाम्रो के भन्छ, हामीले हाम्रो कन्ट्रोल भन्दा बाहिर पनि कहिलेकाहीँ हुन्छ। त्यस्तो अवस्थामा सबैले हाम्रो किराँत धर्मावलम्बीहरू शुभेच्छकहरूले उहाँहरूले बुझ्नुभएको छ भन्ने मैले ठानेको छु। उहाँहरू एकदमै त्यसमा होइन बुझ्ने खालको हुनुहुन्छ, र त्यो अर्थमा हाम्रो नरेशजीलाई म अब ढिलो नगरिकन यो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको यो श्रृङ्खलामा म स्वागत गर्न चाहन्छु। नरेशजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब सुरु गरिहालेँ, म लामो कुरा गरिनँ। नरेशजी, तपाईँ अहिले अमेरिकाको कुन ठाउँमा पो हो? ठ्याक्कै ठाउँ चाहिँ ठ्याक्कै म चाहिँ अमेरिकाको यो जर्जिया एटलान्टा सिटीमा हो, है बाट हो। अनि के छ, दिनचर्या राम्रै बितिरहेछ? दिनहरू कसरी बितिराखेको छ? अब जेस दुःख सुख राम्रै चलिरहेछ भन्नुपर्छ। अब जेस जहाँ गए पनि अब त्यही हो, अब मान्छेले कर्म गर्नुपर्छ होइन। अब हजुर, त्यही भएकोले गर्दाखेरि अब जे सन्तुष्ट नै छु भनौँ। तपाईँको पुर्ख्यौली घर अलिकति बताइदिनुहोस् न, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँको मूल घर कता हो र कसरी मेरो अमेरिका? मेरो पुर्ख्यौली गाउँ चाहिँ अब मोरङको टाढी हो, अहिले त अब मिक्लाजुङ एक भएको छ होइन। पहिले चाहिँ मेरो चाहिँ पुर्ख्यौली टाढी हो, म जन्मेको टाढी हो। अब बाजे नै झर्नु भएको हुनुहुन्थ्यो। अब पहिलाको पुर्ख्यौली एकदम पुरानो चाहिँ अब जितपुर भन्छ होइन, अब अहिलेको चाहिँ टाढी हो। अब अनि अहिले अब करेन्ट चाहिँ अब भनौँ न युएस एटलान्टा जर्जियामा छु म अहिले चाहिँ। धैर्यता पछि होइन, धेरै निकै लामो धैर्यता पछि दुःख पछिको सुख मजा हुन्छ अरे नि त। हजुर हजुर अनि त्यही त तपाईँले भने जस्तै जतै गए पनि स्वदेशले त, स्वदेशको मायाले त नछोड्दो नै रहेछ होइन। हजुर एकदम स्वदेशको सम्झनाले, ती गाउँठाउँको सम्झनाले, ती साथीभाइहरू होइन, बाल सखामा खेलेका साथीहरू, तिनीहरूको सम्झनाले त नछोड्दो रहेछ नि होइन कि छोड्दो रहेछ? एकदम अब आफ्नो देशभन्दा बाहिर रहेपछि जहाँसम्म अब आफ्नो देशको, आफ्नो जन्मेको ठाउँको, अब भनौँ न फ्यामिलीको, अब जहाँसम्म याद, अब सम्झना भन्ने कुरो त त्यो त रहि नै रहन्छ होइन। अब यो हुन्छ एउटा बाध्यता र समय र परिस्थितिले मात्रै एक टाढा बनाएको हुन्छ नि त। अनि त्यो भएकोले गर्दाखेरि अब एकदमै मिस गर्ने गर्छु अब आफ्नो जन्मभूमि नेपाल होइन। अबदेखि लिएर अब अहिलेको जुन म जुन ठाउँबाट म यो एउटा म्युजिकको लाइनमा आएँ, त्यो एउटा माङसेबुङ भन्ने ठाउँ होइन, अब माङयुक्ना भनौँ न होइन, अब लारुम्बा एकदमै धेरै मिस गर्ने मैले चाहिँ होइन, यहाँबाट चाहिँ अब जहिले पनि मिस गरिरहेको हुन्छु। अनि नरेशजी, अब आजको कार्यक्रम हामीले अलिकति सङ्गीतमय बनाउने भन्ने पनि सोचेको, यो कुराकानी त छँदैछ, हामी कुराकानी हजुर गर्छौँ। धेरै धेरै समयपछि तपाईँ हामी भेट भएको छौँ होइन, भर्चुअल रूपमा यसरी भेट भएको छौँ। एउटा सुरुमा एउटा कुनै तपाईँको तपाईँलाई मन परेको गीतबाट सुरु गरौँ न त, आज गीत सुनाउनुहुन्छ रिफ्रेस गरौँ न त। तपाईँको त बिहान हुँदैछ, हाम्रो त रात पर्दैछ। हजुर हुन्छ, म यो चाहिँ मेरो यो फर्स्ट भजन एल्बम 2071 सालतिर मैले लन्च गरेका थिएँ होइन। यो चाहिँ मुइङ, मैले मेरो सोलो एल्बम मुइङ एल्बम भजन निकालेको थिएँ त्यतिखेर। नेपाली प्लस भाषा प्लस गरेर मैले बनाएको थिएँ होइन। अनि यसमा चाहिँ यो एउटा मुन्दुममा आधारित पनि छ, एउटा शब्द चयन चाहिँ, तर त्यो
पुरै त्यो मुन्दुमबाट चाहिँ केही शब्दहरूलाई हामीले निकालेर चाहिँ यो एउटा मुन्दुम टाइपको चाहिँ छ होइन, र जसमा चाहिँ हाम्रो शब्द चाहिँ हाम्रो आन्सुमे नसान काकीराम, काकीरामसँग चाहिँ मैले धेरै जेस काम गरेको छु होइन, सायद मेरो धेरै कामै म उहाँसँगै गरेको छु होइन, र म उहाँलाई पनि अहिले यो ठाउँबाट सम्झिरहेको छु होइन, र मुइङ मेरो मुइङ एल्बमबाट म यो तपाईँहरूलाई खामवंशा लुमवंशा आनी गमेन छामगेन नामिया मिसा सिरो भन्ने म एउटा यो यो मेरो आफ्नै कम्पोजिसनमा रहेको छ र म यो यहाँलाई थोरै सुनाउन चाहन्छु। सासिरो किराति सम्योसा अनि गमाङ्रेन कुनावच इत्सासिरो हाओ कुनावच इत्सासिरो हाओ कुनावच इत्सासिरो छुई पतन दी ए रातिरेन साप मुन्धुम नो साक्थिम रेन कुबे कोति के वाबा किरातिरेन साप मुन्धुम नो साक्थिम रेन कुबे कोति के वाबा किरात हाङ सम सम्यो न सारी के लुङमा के दुख पाबे सिकुम निङ्वा अनि गमेन छमगेन नाम्यामि सासिरो किरात सम अनि गमाङ्रेन कुनावच इत्सासिरो हाओ कुनावच इत्सासिरो हाओ कुनावच इत्सासिरो हाओ। नमस्ते, धन्यवाद। पुरा हामीलाई पनि डुबाउनु भयो क्या गीत सङ्गीतमा डुबाउनु भयो। अब यो गीतकै सिलसिलामा नि तपाईँको सबैभन्दा चलेको गीत, सबैभन्दा चलेको गुनगुनाएको गीत होइन, मलाई लाग्छ त्यो मध्येमा एउटा सुनिता थेगिमले गाएको गीत पनि होला त्यही होइन, त्यो अहिले तपाईँ गुनगुनाउन सक्नुहुन्छ एक्चुअली? त्यो चाहिँ हजुर म सक्छु। हाम्रो त्यो चाहिँ ठ्याक्कै 2073 होला सायद, हामीले यो चाहिँ नोमिम एल्बमबाट हो, मेरो एकल कम्पोजिसनको एल्बम हो र एकल शब्द आन्सुमे नसानकै हो होइन, यो हामीले एउटा उहाँको एकल शब्द मेरो एकल सङ्गीतमा हामीले यो नोमिम एल्बम हामीले तयार गरेका थियौँ 2073 सालमा। अनि
त्यो गीतमा चाहिँ समावेश छ यो मिक्वाने चकचक मिक्वानो चकचक वा आइले भन्ने हो यो चाहिँ होइन बहिनीले गाएको थियो अनि यो गीत चाहिँ अब जस धेरैले मन पराइदिनु भएको छ अनि यही गीतले गर्दा पनि मैले माङ्सेबुङमा फर्स्ट प्राइज जितेर मलाई जुन माङ्सेबुङले एउटा पत्र पठाउनु भएको थियो कि तपाईँलाई इन्भिटेसन छ हाम्रो संस्थामा केही सहयोग गर्नु पर्यो भनेर म यसको चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ त्यो छ कि जुन यो गीत मैले कम्पिटिसनमा भाग लिएको थिएँ त्यतिखेर चाहिँ मैले 2061 या 62 सालमा हो यो मैले गरेको यो गीत त्यतिखेर मैले कम्पोजिसन गरेको गीत हो त्यतिखेर मैले यो फर्स्ट हुँदाखेरिको त्यो एउटा मलाई सम्झना पनि आउँछ जहिले यो गीत चाहिँ म एकदमै सम्झिरहन्छु यो अलिकति म यहाँहरूलाई सुनाउन चाहन्छु मेक्वानु से खाने चाचिं के गोते बान्बी से खाने चाचिं के गोते बान्बी तू खेरे सी गंग था इल्ले के साला के वामो से खाने निंवा के भेचं बानवी से खाने निंवा के भेचं बानवी बीकवानु चाचा वा इल्ले निंवा ओयुने लारानिले खेचिं के गोते ए निंवा ओयुने लारानिले खेचिं के गोते वे मारा रे फातुम मोरा वे मारा रे फातुम मोरा थांचिं के गोते थांचिं के गोते Mendang dang lung hat mu wa ille ke sala ke wa mu se khane ning wa ke bhe chang ban bi se khane ning wa ke bhe chang ban bi Mikwanu cha-cha wa-a-ille Este type with you? Naresh ji, hamile tapailai kaha bhuleka chhau ta, haina? Nepal ko yo Maangsebung ko yo mato le, Nepal ko yo hawapani le, Nepal ko yo yahan ka dherai kiran dharmalambiharu le, haina? Yahan ko thau le, tapailai birseko chhaina. Tapai America ma rahe pani, yes. यहाँ धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ तपाईँलाई धेरै पछि भेट्दाखेरि भनौँ त हेर्नुहोस् त करिब एक घन्टाको पर्खाइपछि पनि कति पर्खाइमा उहाँहरू बसिराख्नु भएको रहेछ भनेको यहाँहरू देखिन्छ एकदमै खुसी हुनुहुन्छ त यति राम्रो स्वरहरू होइन यहाँले सुन्नुभयो यति राम्रो सङ्गीतकार यति राम्रो स्वर हुने गायक आज विदेश जानुभएको छ मान्सिकमा हुनुहुन्न अथवा नेपालमा त हुनुहुन्न तर विदेशमा रहेर पनि उहाँले केही गर्दै हुनुहुन्छ भन्ने हामीले ठानेको छौँ तथापि उहाँले छोडेका यादहरू यतातिर अझै पनि आलै छन् त्यसैले गर्दाखेरि उहाँका गीतले सम्भवतः नेपालमा त साँझ परेकोले गर्दा राति भएकोले गर्दा 9:15 भएछ अहिले
राति भएकोले गर्दाखेरि पनि यो गीतले अझै धेरै टच गर्दो रहेछ क्या. हजुर हजुर होइन, यो जति जति साँझ बढ्दै जान्छ यो गीतले त्यति त्यति धेरै हामीलाई टच गर्दै जान्छ, छुँदै जान्छ, हाम्रो हृदयमा छुँदै जान्छ. तथापि के गर्ने, गीत मात्रै सुन्ने पनि भएन, अलिकति त अब नरेशजीसँग बल्ल बल्ल भेट पाएको छ, केही कुरा त गर्नै पर्यो होइन. अनि नरेशजी, अब तपाईँले त यो गीत गाउँदै पनि तपाईँले यताको ठाउँहरू सम्झिनु भयो, यतासँगै हिँडेका साथीहरू सम्झिनु भयो होला. अब सुरु गरौँ न त, तपाईँले जुन माङ्सेबुङ्ग यात्रा सुरु गर्नुभयो, अब हामी सुरुदेखि नै आउँ, माङ्सेबुङ्ग यात्रा सुरुवातमा कसरी भयो माङ्सेबुङ्ग? नरेशजी, मैले भन्दै थिएँ कि तपाईँको माङ्सेबुङ्गको पहिलो यात्रा कसरी भयो र त्यहाँबाट सुरु गरौँ हामी कुराकानी गर्दै. अनि अरू अरू तपाईँसँग थुप्रै गीतहरू डायरी लिएर बस्नु भएको रहेछ, आज सुनाउनलाई हामी सुन्दै जाने है. अब गीतहरू त धेरै छन् तर अब यो समयले नभ्याउने कारणले गर्दाखेरि अब थोर बहुत अब दुई चारवटा हामी सुन्छौँ होइन. अब विशेष त अब पहिला जुन चाहिँ एउटा द्वन्द्वकालीन एउटा माओवादीको काल एउटा द्वन्द्वकालको कारण पनि हो होइन, त्यो भएकोले गर्दाखेरि पनि अलिकति अब माङ्सेबुङ लारुम्बा जाने एउटा अवसर जुर्यो कि गाउँमा अलिकति बस्ने स्थिति अलिकति राम्रो थिएन त्यतिखेर, किनकि बस्दा बस्दै पनि अब एउटा द्वन्द्वकाल सुरु भइसकेपछि कि जन कि धन भन्ने कुराहरू जुन हाम्रो गाउँमा आउनु थाल्यो, अनि त्यहाँनिर ठुटुला अब त्यो कमान्डरहरू आएर हाम्रो गाउँमा एउटा मिटिङहरू गर्न थाले, हामीलाई बोलाए, त्यो भएपछि चाहिँ अब अलिकति अब लु अब चाहिँ नहुने रहेछ अब भनेर चाहिँ अब अलिकति आश्रयको निम्ति म 60 सालमा लारुम्बातिर लागेँ होइन. अनि अब बुवाहरूले पनि अब जा उतै गएर अब उता पनि स्कुल छ उतै पढ, अब हामी जेसुकै हुन्छौँ हामी यतै हुन्छौँ भन्ने कुरा गर्नुभयो. अनि त्यो पछाडि मेरो त्यहाँनिर बस्ने क्रममा चाहिँ अब प्रोग्रामहरू अब सालमा अब लारुम्बामा दुई चारवटा प्रोग्राम दुईवटा तिनवटा प्रोग्रामहरू हुन्थ्यो. त्यतिखेर अब म चाहिँ एउटा दर्शकको रूपमा गएर हेर्थेँ. अनि त्यतिखेर चाहिँ जोस एकदम भनौँ न अब मलाई पनि त्यो एउटा इन्सपायर गरेको कारण त्यो. तर म त्योभन्दा अगाडि नै जान चाहिँ गएको थिएँ कि मलाई लाग्छ अब एक ठ्याक्कै चाहिँ थाहा होइन, तर 56-57 सालतिर म एकदमै केटाकेटी एउटा भर्खर भनौँ न मलाई अलिअलि मात्रै थाहा छ, त्यतिखेर त्यो ग्राउन्ड चाहिँ भर्खर राउन्डिङ खन्नु सुरु गरेको थियो. त्यतिखेर त्यो माथिको प्रोग्रामहरू फर्स्टचोटि मैले हेरेको थिएँ. अनि त्यो पछाडि एकैचोटि हल्का डेभलप भइसकेपछि चाहिँ जुन त्यो रिङ रोड त्यो वरिपरि घर है घर अनि त्यो तपाईँको लारुम्बा धेरै परिवर्तन पछाडि म एकैचोटि लारुम्बा पुगेको थिएँ. अनि त्यो पनि हो. अनि अब त्यहाँनिर त्यसरी हुँदै हुँदै गएपछि अलिकति त्यहाँको अब साथीहरूसँग अब त्यहाँ समिति लगायत अब त्यहाँ हाम्रो कलाकारहरू पनि अब ती हुनुहुन्थ्यो अब भनौँ न अग्रज कलाकारहरू, उहाँहरूसँग पनि अलिकति सहकार्य भेटघाट अनि त्यस्तै त्यस्तै भएपछि चाहिँ अलिकति मलाई पनि त्योतिर अलिकति मलाई भनौँ न जाने मन इच्छुक भनौँ न मन जाग्यो. अनि त्यो पछाडि सायद त्यही नै होला मेरो कारण चाहिँ अब भनौँ न यो गीत सङ्गीतमा लाग्ने पनि. त्यहाँ गएपछि नै मैले भाषा आफ्नो संस्कृतिलाई चाहिँ बचाउनु पर्छ मैले पनि केही गर्नुपर्छ भन्ने चाहिँ म जब लारुम्बा गए पछाडि मात्रै मलाई त्यो भयो होला. त्यो पनि एउटा मेरो संयोग भन्नुपर्छ होइन. अनि सायद नभएको भए म यतिखेर नेपाली गीत मात्रै गाउँथेँ होला. तर अब मलाई यतिमा चाहिँ खुसी लाग्छ कि मैले नेपालीलाई चाहिँ मैले एउटा त्यो उयोको रूपमा मात्रै राख्थेँ कि त्यतिखेर भनौँ, मैले चाहिँ मेरो भाषा मेरो संस्कृतिलाई नै केही गर्नुपर्छ भन्ने हिसाबले पछाडि चाहिँ म लागेको त्यहाँ चाहिँ. भनेपछि तपाईँको भनाइलाई मान्ने हो भने जन्म दिने आमालाई चिनाउने काम चाहिँ माङ्सेबुङले गराएछ नि नरेशजी? एकदम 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 त्यहीबाट मेरो त्यही भन्नुपर्छ. तपाईँ नरेश हो, नरेश मात्रै होइन तपाईँ लिङ्गदेन पनि हो, तपाईँ किराँती पनि हो, किराँती मात्रै होइन तपाईँ किराँत धर्मावलम्बी पनि हो, त्यो सँगै तपाईँको संस्कृतिहरू छ, त्यो सबै तपाईँको मुन्धुम छ, सबै कुरा तपाईँलाई माङ्सेबुङले सिकायो हो यसको मतलब नरेशजी. नत्र अनि तपाईँ एउटा म नेपाली हुँ जस्ट नेपाली त्यतिमै सकिन्थ्यो होला होइन नरेशजी तपाईँको भने. अब किराँती अब शब्दी भन्ने कुरो त अब सायद म जन्मिनुभन्दा अगाडि बुवाहरू आमाहरू नै प्रवेश गरिसक्नु भएको थियो. मैले थाहा पाउँदाखेरि जाने मैले जबसम्म मैले संसार देखेर केही बुझ्ने हुँदाखेरि नै उहाँहरूले सेवा साबाहरू ल्याएर त्यो के भन्छ त्यो
पूजाहरू आजाहरू लाउने गर्नुहुन्थ्यो, त्यो होमादिहरू लाउने काम गर्नुहुन्थ्यो। अनि अब भनौँ न अब त्यतिखेरको अवस्थामा देखि नै मलाई चाहिँ यो जुन एउटा किराँत धर्मप्रतिको एउटा त्यो बुवाहरूको जुन एउटा उहाँहरूको आस्था नै मेरो पनि मनमा बसिसकेको थियो भनौँ न। अनि त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ अब किराँत धर्म भन्ने चाहिँ मलाई जब जान्दाखेरि नै मलाई त्यो अटोमेटिकली नै भइसकेको थियो, किनभने एउटा फ्यामिली ब्याकग्राउन्डले नै त्यो एउटा गर्दाखेरि पनि होला जस्तो लाग्छ। त्यतिखेर नि नरेशजी तपाईँ जाँदाखेरि कार्यक्रम चाहिँ कस्तो हुन्थ्यो, यसो सम्झिनुहोस् त कार्यक्रम, त्यतिखेरको सांस्कृतिक कार्यक्रम कस्तो खालको हुन्थ्यो? तपाईँलाई स्टेज पनि हेर्नुभयो होला, कस्तो हुन्थ्यो कार्यक्रमहरू, कस्तो हुन्थ्यो होइन, त्यो अलिकति बताइदिनुहोस् न एकचोटि, विगतमा जाउँ न हामी। त्यतिखेरको हेर्ने हो भने एकदमै रमाइलो हुन्थ्यो भनौँ न, किनभने त्यतिखेर तपाईँको भिडियो युट्युबहरू थिएन, किनभने कमै मात्रामा, किनभने त्यतिखेर त प्राय प्राय मान्छेले हेर्दैन थियो भनौँ न। अनि अब तपाईँको टिभी हेर्नको लागि पनि अब पैसा तिरेर त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी हेर्नको लागि हामी जान्थ्यौँ होइन त्यतिखेरको अवस्थामा। अनि त्यो चाहिँ एउटा छुट्टै के अब एउटा हुन्छ नि लाइभ प्रोग्राम हुन्थ्यो त्यहाँनिर, एउटा लाइभ प्रोग्राममा अब त्यो हेर्दाखेरि त्यो एउटा छुट्टै मजा हुन्थ्यो भनौँ न। अनि त्यसले गर्दाखेरि पनि अब त्यतिखेर चाहिँ अब म सानो सानै थिएँ, अब एउटा दर्शकको रूपमा अब यता पर बसेर हेर्थेँ, अनि मलाई पनि त्यतिखेर एउटा इच्छा चाहिँ लागिरहेको थियो कि म पनि यो स्टेजमा गएर यसरी नै उभिएर म पनि केही प्रस्तुति गर्ने, मेरो पनि त्यो त्यस्तो खालको एउटा मनमा चाहिँ आउँथ्यो। अनि त्यो भएकोले गर्दाखेरि पनि त्यतिखेर लाइभ प्रोग्राम हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अनि अब त्यो कम्पेरिटिभली रूपले हेर्दाखेरि चाहिँ अब पछिल्लो समयहरूमा चाहिँ त्यो एउटा त्यतिखेर 60 जब म त्यहाँनिर मैले जान्दाखेरिको बुझ्दाखेरिको यो समय र 60-61 ताकामा एकदमै रमाइलो थियो, किनभने सबै म्युजिसियनहरू एकसाएक हुनुहुन्थ्यो। अनि त्यो पछाडि चाहिँ अब अलिकति हाम्रो त्यो जुन एउटा पाला आयो त्यतिखेर चाहिँ हाम्रो म्युजिसियनको अलिकति कमजोरी कमी थियौँ हामी, त्यो भएकोले गर्दाखेरि हामी कति ट्र्याक सिस्टम पनि गयौँ। अब त्यतिखेर त ट्र्याक डेभलप भइसकेको थियो, त्योभन्दा अगाडि चाहिँ अब ट्र्याक कमै थियो, लाइभै गर्नुपर्ने थियो अलिकति। त्यो चाहिँ समय अनि त्यो एउटा भनौँ न एउटा त्यो एउटा परिवर्तन नै भनौँ न, त्यो एउटा टेक्नोलोजी परिवर्तनले गर्दाखेरि पनि त्यो अलिकति बिस्तारै त्यो लाइभ प्रोग्रामहरू हट्दै गयो। तर लाइभ प्रोग्राम गर्नुको मजा नै एकदमै फरक, छुट्टै मजा हुन्छ, जुन अहिले त्यो छैन जस्तो लाग्छ क्या मलाई लारुम्बामा। हो, त्यो धेरै हाम्रो कलाकारहरूले त्यो कुरा उठाइराख्नु भएको छ, किनभने लाइभ प्रोग्राम गर्दाखेरि त ठ्याक्कै त्यसले टच गर्छ नि त होइन, ट्र्याक म्युजिकमा त्यो हुँदैन अहिले, त्यो फेरि हामी लाइभ म्युजिकमै फर्किनुपर्छ होला भन्ने धेरै कलाकारहरूले त्यो कुरा उठाइराख्नु भएको छ। तपाईँले पनि ठ्याक्कै विदेशमै बसेर पनि त्यो कुरालाई उठाइदिनु भयो, धन्यवाद छ। अनि तपाईँ अब सङ्गीतकार कि गायक खास चाहिँ नरेशजी, तपाईँ आफूलाई के भन्न रुचाउनुहुन्छ? अब मैले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति अब मेरो चाहिँ कम्पोजिसनै धेरै छ, त्यो भएकोले गर्दाखेरि म चाहिँ फर्स्टमा चाहिँ अब म एउटा कम्पोजर नै भन्छु होइन। अब गाउने चाहिँ मेरो एउटा सोख हो, चाहना हो होइन, अब त्यो छँदैछ त्यो ठाउँमा, तर पनि अब कम्पोजिसन या त गायन भन्दा पनि मेरो कम्पोजिसन चाहिँ धेरै छ भनौँ न। अब नेपाली प्लस यता भाषाका गीतहरू मेरो धेरै नै छन् भनौँ न। अब लगभग मैले हुन त अब कति अब साथीहरू अब साथी सर्कलहरू अनि अब आदरणीय दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो अब मेरो त दाई अब यसरी के गर्ने अब जाने म अमेरिका अब चाँडै जाँदैछु। मलाई पनि यो कुराले चाहिँ पिरोलिरहन्थ्यो कि म गएपछि अब म अलिकति डाउन चाहिँ हुन्छु होला दाइ, किनभने मेरो अलिकति बेस बस्दै थियो, अब त्यो मेरो जुन अब उहाँ गएपछि सबै कुराहरू जिरो हुन्छ होला भन्ने मैले सोचेको थिएँ। अब तर पनि आफूले आफ्नो ठाउँमा बसेर जुन गरेको जस्तो कति कुराहरू त नहुँदो रहेछ होइन, तर पनि अब म जस
जस खुशी नै छु भनौँ न. अब यहाँ आएर पनि मैले समथिङ 40-50 कम्पोजिसनहरू मैले प्रोजेक्टहरू काम गरेँ होइन, र अझै कति पेन्डिङमा छन् र कति अब यो कोरोनाको प्रहरले गर्दाखेरि पनि कति पेन्डिङमा अब रेकर्डेडहरू अलिकति रोकिरहेछ. अनि अब जस अब प्रोजेक्टहरू चाहिँ छ भनौँ न, अब कम्पोजिसन चाहिँ मैले यहाँ आएर पनि 40-50 चाहिँ गरिसकेँ भनौँ न. अब अरू आउन बाँकी पनि छ कति होइन, अब त्यो छ अलिकति. अब आफूले काम गरेर 2-1.5 घन्टा टाइम छुट्टाएकोलाई अलिकति सदुपयोग गरेर भए पनि मैले केही कम्पोजिसनहरूलाई मैले दिने प्रयासहरू गरिरहेको छु यहाँ आएर पनि होइन. अनि अब आफ्नो भाषा कल्चरहरूलाई पनि मैले केही हदसम्म अब कति कामहरू गरिरहेको छु, अब कम्पोजिसनहरूदेखि लिएर अब हाम्रो दाईहरूसँग म जस कनेक्टमै रहेको छु भनौँ न. अब के कस्तो कसरी गर्ने हो, अब अहिले कस्तो ट्रेन्ड बढिरहेछ अहिले वहाँनिर, अब कस्तो खालको चलिरहेछ, अब त्यो कुराहरू चाहिँ हाम्रो जस कम्युनिकेट भइरहन्छ भनौँ न, यहाँदेखि गरिरहन्छौँ. त्यो भइरहेछ अहिले यो इन्टरनेटको जमानाले गर्दाखेरि धेरै कुरा सजिलो भएको छ. खुसी लाग्यो नरेशजी. धेरै यसोले चाहिँ के भन्नुहुन्छ भने, विदेश गएपछि आफ्नो इच्छा त मरेर जाँदो रहेछ, शोक त शोकै रहँदो रहेछ होइन, रहरहरू मात्रै रहँदो रहेछन्, त्यो त केवल कल्पना मात्रै हुँदो रहेछ, गर्न नसकिँदो रहेछ भन्नेहरूलाई एउटा उदाहरणीय व्यक्तित्वको रूपमा तपाईँ देखिनुभयो. त्यहाँ गएर 40-50 कम्पोज गरिसकेँ भनेपछि त ठुलो कुरो हो नि. तर यसैबिच अब म त्यता जानुभन्दा नि अगाडि, तपाईँले कम्पोज गरेका गीतहरूमा र विशेष गरी किराँत धर्मावलम्बी बीच निकै चर्चित गीतहरूमध्ये कुनै एउटालाई फेरि एकचोटि गुनगुनाउन त नरेश सर. गीतहरू त अब थुप्रै छन् होइन, थुप्रै छन् कुनो कुनो सबै मनपर्छ होइन, फेरि आफूलाई सबै मनपर्छ. त्यो पनि अब एउटा कुनै गीत यसो छान्नुहोस् अब, अनि फेरि अनि एकछिनमा एउटा सबै पुरै सुनाउनु पर्दैन, एउटा स्थायी र अन्तरा एउटा अन्तरा सुनाउनुहोस्. म समय अलिकति थोरै भएकोले गर्दाखेरि थोरै म स्थायीहरू सुनाउँछु. यो पनि हाम्रो नोमी एल्बमबाटै हो. यो चाहिँ मेरो जिन्दगीकै फर्स्ट कम्पोज हो होइन, जुन चाहिँ धेरैजनाले मन पराइदिनु भएको थियो. अनि यो गीत मैले अहिले जुन गुनगुनाउन आँटेको छु, यो गीत मैले गाएर भेट्दा चाहिँ म सेकेन्ड मात्रै भएको थिएँ कि. जुन अघि मैले गाएको थिएँ त्यो गीत गाएर चाहिँ मैले फर्स्ट भएपछि म त्यहाँनिर इन्ट्री हुने अवसर पाएको थिएँ. अरे जुन अहिले मैले गुनगुनाउन आँटेको मैले गीत गाउँदाखेरि चाहिँ म त्यतिखेर सेकेन्ड भएको थिएँ. त्यतिखेर हाम्रो फर्स्ट चाहिँ हाम्रो अहिले कोरियामा हुनुहुन्छ हाम्रो छत्र सावदेन दाई, उहाँले हेर्दै हुनुहुन्छ भने मैले एकदम धेरै यो गीत गाउँदा चाहिँ मिस गरिरहेको छु उहाँलाई. फुङ्गाम्रे सङदाङ केबेक त्याङ केयुङबी भन्ने, यो पनि हाम्रो आन्छुमे नसान काकी राम लाउतीज्यूले लेख्नुभएको गीत हो. म अलिकति यहाँलाई थोरै गुनगुनाउन चाहन्छु. गम्रे सम्धं के भेक्ते अंग के युंबी आलुंग मसीगं के जिंग सिंगं आलुंग मसीगं के जिंग सिंगं के युंबी ए मेन छानो मे ए मिकी फुंगे सोलों मसाहे के ए लगे युंगी ए हाओ के हापला के युंगी. हजुर यति म यो स्थायी मात्रै सुनाएँ किनभने टाइम हामीसँग थोरै छ, र यो चाहिँ पछिल्लो समयमा हाम्रो यादन शर्माज्यूले गाउनु भएको छ है. मैले अलिकति अघि स्टार्टिङमा भन्न मैले अलिकति भुल गरेँ, क्षमा चाहन्छु. हाम्रो यादन दाईले गाउनु भएको छ यो गीत चाहिँ. अनि ठिक छ, अब मैले अघि भनिहालेँ नि, अब तपाईँको धेरै कम्पोजिसन छ, धेरै गीतहरू चलेका पनि छन्, यसैबीच नेपाली गीत नेपाली भाषाका गीत पनि छ तपाईँसँग नरेशजी?
मसँग छ, मैले एउटा जुन जुन चाहिँ मैले एल्बम को तयारी मैले गरिरहेको थिएँ नेपालमा, अनि त्यतिखेर चाहिँ जुन मैले एल्बम लन्च गर्न पाइनँ, किनभने मेरो त्यो जुन अन्तिम तयारीमा चाहिँ म यता आउनु पर्यो होइन, सबै कुराहरू भने जस्तो नहुँदो रहेछ। अनि त्यतिखेर चाहिँ अब को गीतहरू मैले त्यो एल्बम लन्च गर्न पाइनँ, अनि अब नेपाल आउँदाखेरि गर्ने भन्ने मैले सोच राखेको छु। अनि यसमा गीतहरू छन्, अनि अब कम्पोजिसनका गीतहरू पनि धेरै छन्, नेपालीहरू पनि धेरै छन्। अब त्यसमा चाहिँ म एउटा डुएट गाना छ, त्यो धेरैले मन पराउनु भएको छ, त्यो गाना चाहिँ जुन त्यो मेरो एल्बमकै हो, त्यो गीत चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो यसको चाहिँ कम्पोजिसन हाम्रो तारा प्रकाश लिम्बू हुनुहुन्छ, र मलाई फिमेल भोकलमा साथ दिनुहुने चाहिँ हाम्रो मेलिना राई, हामीले डुएट गरेका छौँ। म यो अलिकति यहाँहरूलाई सुनाउन चाहन्छु। मैले बुझ्ने ईश्वर भयो सधैँ पूजा गर्छु, हो मैले बुझ्ने ईश्वर भयो सधैँ पूजा गर्छु, ज्यान मात्र मेरो हजुर तिम्रै नाम गर्छु, हजारौंको भिडमा तिमी नै आफ्नो लाग्छ, सक्दिन म तिमी बिना मर्छु जस्तो लाग्छ, आउ समाउ हा ना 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 ना। धन्यवाद। यो गीत यस धेरैले मन पराइदिनु भएको थियो होइन, सायद धेरैले सुन्नु भएको छ, तर कसले गाएको भन्ने कुरो चाहिँ अब उहाँले सायद चिन्नु भएको छैन होला होइन, तर धेरैले सुनेको गीत हो यो, र धेरैले मन पराइदिनु भएको गीत हो यो, त्यो एल्बमभित्रको चाहिँ। निकै मिठो गीत सुनाउनु भयो नरेशजी, हामीले यो सङ्गीतमय साँझै बनाइराखेको छौँ, अर्को पनि नेपाली गीत तयारी गर्दै गर्नु होला, किनभने हाम्रो नेपाली भाषा बुझ्ने श्रोताहरू पनि निकैजना भएकोले गर्दाखेरि त्यो भइराखेको छ। हाम्रो किराँत धर्मसँग रिलेटेड किराँत धार्मिक गीतहरू छँदैछ, तर यसले पनि धेरै त धार्मिक ओतप्रोतैको गाना जस्तो देखियो। अनि नरेशजी, अब अनि उतातिर गएर अहिले जर्जियामा पनि तपाईँले कस्तो खालको गीतहरू चाहिँ गरिराख्नु भएको छ कम्पोज धेरै यसो? यहाँनिर आएर मैले अलिकति धेरै चाहिँ नेपाली गीतहरू भइरहेछ, अलिकति अब कसै साथीहरू अब मलेसिया कतार कता कता हाम्रो साथीहरूले अब कन्ट्याक्ट गर्नुहुन्छ, लु मलाई एउटा गीत कम्पोज गरिदिनु पर्यो, अथवा नेपालकै साथीहरूले पनि भनिरहनुहुन्छ होइन, म प्रायः अब अलिकति टाइम छुटाएर मैले गरिदिइरहेछु। अब अलिकति कहिलेकाहीँ धेरै थोरै टाइम लाग्न सक्छ, किनभने अब अलिकति बिजी भएको कारणले गर्दाखेरि अब मैले नेपालीहरू प्लस भाषाहरू मैले यहाँ आएर चाहिँ अब जस अब गरेकोमा चाहिँ एकदमै धेरै मैले सम्झेको भनेको चाहिँ अब 74-75 सालमा होला सायद मैले त्यो आत्मानन्द रनिङ गोल्ड कप र पवित्र हाङमा गोल्ड कपको पनि मैले जिङ्गल गीत बनाएको थिएँ होइन,
अनि जिङ्गलकै कुरा आउँदाखेरि मलाई एउटा याद पनि भयो कि जुन रेडियो माङ्सेबुङको जिङ्गल पनि मैले होल टोटलै मैले आफै गरे हो त्यो जिङ्गलको कम्पोजिसनहरू पनि अनि गाउनेहरूमा चाहिँ हाम्रो लेखनाथ दाईहरू हुनुहुन्थ्यो हाम्रो राज लाबुङ र अरू हामीले नयाँ नयाँ कलाकारहरू लाएको थियौँ हाम्रो कौशिला बहिनीहरू शिला बहिनीहरूलाई म सम्झिन चाहन्छु होइन अनि त्यो जिङ्गलहरूको कुरा आउँदाखेरि रेडियो माङ्सेबुङ अनि गोल्ड कपको जिङ्गलहरू भए होइन अनि नेपाली गीतहरूमा मैले हाम्रो आदरणीय दाई रामकृष्ण ढकाल अनि यता हाम्रो प्रमोद खरेल उहाँहरूले पनि गाइसक्नु भएको छ मैले कम्पोजिसन गरेकोहरू यहाँ आएर अनि भाषाहरू पनि मैले गरेको छु एक दुईवटा अब त्यो जस रेकर्डेड चाहिँ भइसक्यो होला तर अब अहिले यो कोरोनाको कारणले गर्दाखेरि अब अलिकति लन्च मेन कुरो चाहिँ अडियो भएपछि मान्छेलाई त्यो हुन्छ नि त गीत के हो कहाँ के थाहा नै हुँदैन जब मान्छेले भिडियो अहिले त अब सुन्ने भन्दा पनि हेर्नेको जमाना भएकोले गर्दाखेरि तपाईँको अडियोमा मात्रै सीमित गर्नुभयो भने तपाईँको राम्रो गीत पनि तपाईँको ओझेलमा पर्ने चान्सेस छ होइन 100% तपाईँको ओझेलमा पर्छ त्यसलाई चाहिँ भिडियोलाइज गरेर अनि तपाईँले युट्युबमा हालेर हुन्छ या तपाईँले के गरेर हुन्छ त्यो गर्नु भएन भने सायद त्यो चल्दैन के अहिले चाहिँ मेन कुरो युट्युब नै हो जस्तो लाग्छ मलाई अनि अनि नरेशजी त्यसो भए यो पछिल्लो चरणमा गर्नुभएको कुनै एउटा कम्पोज होइन नेपाली कुनै गीत अलिकति सुनाउनु त फेरि त्यसो भए जसले गाएको भए जसले गाएको मैले यो हाम्रो प्रमोद खरेलले गाउनु भएको गीत हो हजुर यो चाहिँ हाम्रो आदरणीय दिदी रोजी रोजी लाबुङ राई उहाँ युकेमा हुनुहुन्छ उहाँले उहाँको शब्द रहेको छ होइन अनि यसमा मैले यसो कम्पोज गर्ने एउटा ट्युन भन्ने एउटा कोसिस गरेको छु र यो हाम्रो आदरणीय दाई अहिले प्रमोद खरेलज्यूले गाउनु भएको छ मैले अलिकति थोरै सुनाउन चाहन्छु भूल गरे भूल गरे पाप गरे पश्चाताप आफै जले कसलाई सुनाऊ अनि भनौ आफै देखि गले माफी माग्न योग्य भएन माफी माग्न योग्य भएन यति साह्रो गिरे जिउँदै बने मरे तुल्य आफै देखि आफै हारे ओ जिउँदै बने मरे तुल्य आफै देखि आफै हारे भूल गरे पाप गरे पश्चातापले आफै जले दिन रात तडपिरहन्छु पीडाले एकान्तमा दिन रात तडपिरहन्छु पीडाले एकान्तमा थोपा बनाई बगाउँछु पीडाहरू मौन तमा भुलहरू भुलहरू सच्याउन मनले मनलाई गुहारे
कसलाई सुनाऊ अनि भनौ आफै देखि गने माफी माग्न योग्य भएन माफी माग्न योग्य भएन अति साह्रो गिरे जिउँदै भने मरे तुल्य आफै देखि आफै हारे जिउँदै भने मरे तुल्य आफै देखि आफै गरे भुल गरे पाप गरे धन्यवाद छ. यहाँ तालीको आवाज आयो यता मेरोबाट. यहाँ मेरोमा म देखिएको चाहिँ म मात्रै छु, यहाँ पछाडिपट्टि पृष्ठभूमिमा धेरैजना छन्, ताली बजाइहाल्छ नि नरेशजी. अनि मिठो स्वरमा यो गीत सुनाउनु भयो, दर्दभरि होइन, दर्दभरिका शब्दहरू, एकदम दर्द समेटेका शब्दहरूमा त्यस्तै सङ्गीत अनि आवाज पनि त्यस्तै आयो. यद्यपि तपाईँले प्रमोद खरेलले दिनुभयो, उहाँको पनि यस्तै यस्तै गीतबाटै उहाँ चर्चित हुनुभएको होइन, दर्दनाक गीतहरू. तपाईँको धेरै छ गीतहरू यस्तै दर्द भए गीतहरू मात्रै, यसमा के हो नरेशजी? मिगवान चर्चा पनि त्यस्तै छ होइन. म प्रायः अलिकति ट्रेजेडी सङहरू नै मलाई अलिकति फिल आउँछ भनौँ न. अब हुन त म त्यो ट्रेजेडीमा त्यस्तो त होइन, तर पनि हुन्छ नि, अब मलाई चाहिँ त्यो इन्टरटेन पनि मलाई आउँछ, तर मलाई धेरै चाहिँ अब म्याक्सिमम धेरै चाहिँ मैले ट्रेजेडी सङहरू नै गरेको छु अब कम्पोजिसन गर्ने क्रममा होइन. अनि त्यो मध्येमा अब त्यही त सङ्गीतमय बनाउने क्रममा अब हामीलाई समयले पनि छोड्दैछ, ढिलै आए पनि अब निकै भइसकेको छ, तपाईँलाई पनि अब ड्युटी जानु हतार होला. आज के आज कि बिदामा हुनुहुन्छ नरेशजी? आज म बिदामै छु. बिदामा हुनुहुन्छ ए, ओके. यहाँ हाम्रो दर्शकहरू श्रोताहरू पनि एकदमै अब तपाईँको गीत सुन्न लाइक छ. फेरि तपाईँलाई मन परेको गीत फेरि सुनाउनुहुन्छ एउटा सुनौ. सबैजना एकदम धेरैजनाले बिदा लिएर बसेको छ नै आज नरेशजी यहाँनिर तपाईँको गीत सुन्नको लागि. सुनौ दुई चारवटा सुनौ न. साह्रै राम्रो लाग्यो, मजा लाग्यो, मजा आउँदैछ. हुन्छ, त्यो मेरो लन्च हुन नपाएको मेरो एल्बमकै गीत, अलिकति यो चाहिँ माङ्सेबुङ प्लस अलिकति माया, अलिकति त्यो के भन्छ त्यो एउटा मिक्स भनौँ न, त्यो थोरै छ होइन. अब त्यो गीत चाहिँ हाम्रो आदरणीय दाजु कवि तामलिङ लिम्बूले गर्नुभएको छ, अनि यसमा चाहिँ हाम्रो कम्पोजिसन हाम्रो कुमार दुमी राईले गर्नुभएको छ, र यो चाहिँ मैले मेरो एल्बम अन्तरङ एल्बमको योबाटै म यहाँहरूलाई सुनाउन चाहन्छु. थोरै सुनौ है त एल्बममा स्वर चाहिँ तपाईँको होइन. ए है Sumi ma e Jau hai e Mangse bung Na jau hai सोमीमा ए माङहिम घुमेरा बिरती गासौ है दिलै खोलेर आ आ आ हो आ आ हो नाचौ है सुमीमा ए माङहिम घुमेरा बिरती गासौ है दिलै खोलेर सिरैमा तिम्रो
शिरबन्दी टाला किराती भेषैमा संस्कृति झलाला किराती भेषैमा संस्कृति झलाला एहै अरुण बरुण काबेली लिम्बुको छोरी पातानी अरुण बरुण काबेली लिम्बुको छोरी पातानी सोमी मल्याउला उजेली मेखिङ्गर उजेली यस्तै यस्तै टाइपको छ यो लोकमा अलिकति आधारित होइन रमाइलो रहेछ यो त गीत शब्द मात्रै रिमिक्स होइन कि सङ्गीत पनि रिमिक्स रहेछ होइन यसले बोकेको भाव पनि रिमिक्स रहेछ सबै सबै कुराहरूको रिमिक्स रहेछ त होइन नरजी हजुर यो चाहिँ अलिकति के भन्छ त्यो खिचडी टाइपको जस्तो भनौँ न अलिकति यता माङसेबुङलाई पनि अलिकति छुएको छ यता अलिकति जिस्केर पनि अलिकति त्यो तरिकाको एउटा यो गीत बनेको छ होइन अब यही अलिकति भिडियोलाइज नभएपछि अब यो सबै भिडियोलाइज नभएको गीतहरू हो होइन मैले त्यो गरेको छैन त्यो पेन्डिङमा रहेको छ क्या त्यो भएकोले गर्दाखेरि अब धेरैले सुन्नु भएको छैन अब धेरै प्रोग्रामहरूमा गाउने गीतहरू चाहिँ हो अब तर अब हुन्छ नि अब भिडियो नआएसम्म चाहिँ प्रायः अब हुन्छ नि मान्छेले नदेख्दो रहेछ नसुन्दो रहेछ भन्ने कुरो त्यही भएको छ अब जस अब बिस्तारै गर्ने मेरो सोच छ अनि तपाईँले भन्नुभयो यस्तै त्यही त अघि मैले भने नि यो त कल्चर संस्कृति पनि रिमिक्स भएको शब्दमा शब्द पनि रिमिक्स भएको होइन सङ्गीत पनि रिमिक्स भएको रहेछ कि यो अहिलेको मजा लाग्यो अब तपाईँले भन्नु जस्तै गीतहरू त अब अहिले सुन्ने भन्दा पनि हेर्ने नै भइसक्यो नि त गीत फलाना गीत हेरेको हो भन्छ कि अहिले त्यस्तो भइसक्यो अब नरेशजीको गीत हेरेको हो भन्ने भइसक्यो अब नरेशजीको त्यही प्रसङ्गमा हामीले निकै एउटा गीत सुन्यौँ अब अन्तिम अन्तिममा अब हामी पुगेको छौँ हामी चाहेर पनि धेरै लामो हामी बस्न नसक्ने अवस्थामा छौँ होला धेरैजना किनभने होइन नरेशजीलाई पनि हतार होला हाम्रो दर्शक श्रोताहरूलाई पनि अब हतार होला आज हामी अलिकति एक घन्टा चाहन्छु नै ढिलो भएकोले गर्दाखेरि नत्र पनि अझै धेरै हामी सुन्थ्यौँ होला अझै सुनाउँथ्यौँ होला नरेशजी अन्तिम अन्तिममा अझै तपाईँलाई त धेरै सुनौँ लागिराखेको होला होइन तैपनि अन्तिम अन्तिम एउटा मन परेको एउटा गीत सुनौँ अनि त्यसपछि अन्तिम एउटा कुरा गरौँ अनि हामी छुट्टिनुपर्छ होला नरेशजी हुन्छ अब कुन गीत सुनाउ त भन्दाखेरि अब धेरै भएपछि त यस्तै हुन्छ है छान्दा हुन्छ अब सबै आफ्नो सबै गीतहरू अब ठिकै हुन्छ आफ्नो सन्तान जस्तै हो सन्तान सबै माया हुन्छ भने जस्तै अब सबै गीतहरूको माया हुन्छ नै तैपनि अब यो चाहिँ सुनाउनु पर्ला आज भन्ने अब सुनाइदिनुहोस् न त ल त्यो म अलिकति सुनाउँछु म यो चाहिँ मेरो मुइङ एल्बमबाट यो चाहिँ नेपालीबाट भजन छ है हाम्रो आदरणीय दाजु मामा भनौँ न अब हाम्रो आन्सुमे नसानकै शब्द रहेको छ उहाँको चाहिँ शब्द हो यो मैले आफै कम्पोज गरे हो आजभन्दा 10-12 वर्ष अगाडिकै हो यो कम्पोज मुइङ एल्बममा समावेश छ म यो थोरै सुनाउँछु किराँतीहरू हो किराँती हुनुको गर्व किराँत धर्म हामी सबैले बचाइराखौँ है भन्ने छ यो चाहिँ म थोरै सुनाउन चाहन्छु किराँतीहरू हो किराँतीहरू हो किराँती हुनुको गर्व किराँत धर्म सबै मिलेर
बचाई राखौं है आस्था र अस्तित्वको आवाज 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 हो यो किराती सबैले सुनिराखौं है किराती सबैले सुनिराखौं है किरातीहरू हो धन्यवाद यो अलिकति क्लिप सुनाए होला यो होइन जस्तै चाहे जस्तै तपाईँले आह्वान गर्नुभयो अब गीतबाटै आह्वान गर्नुभयो र नरेशजी अब हामी अन्तिम अवस्थामा छौँ तपाईँलाई केही कुरा भन्नु छ अन्त्यमा हामी किनभने समयले हामीलाई छोड्दै गयो अन्त्यमा केही कुरा भन्नु छ भने कृपया भन्नु होला मनमा केही लागेको छ हजुर मलाई किनभने विश्वभरिबाट किराँत धर्मावलम्बीहरू जोडिनु भएको छ हजुर भन्नुहोस् न भन्नु त्यही त अब यो जुन चाहिँ मलाई एउटा कुरो चाहिँ के लागिरहेछ भने अब हुनु त अब म हुनु त यहाँ छु होइन तर पनि अब जुन चाहिँ हाम्रो यो किराँत साम्यो सातथिङ्गेनको एउटा जुन स्टिल गरिरहनु अझै पनि गरिरहनु भएको कलाकारहरू जो जो यहाँहरूले ल्याउनुहुन्छ त्यो एकदमै राम्रो अथवा कुनै सङ्घ संस्थामा आबद्ध ल्याउनुहुन्छ त्यो एकदमै राम्रो उहाँहरूलाई एउटा प्रमोट जुन एउटा त्यो गरेर पनि एउटा उनीहरू चाहिँ पछि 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 पर्दै गएकाहरूलाई एउटा प्रमोट गर्ने एउटा जुन प्रोग्राम ल्याउनु भएको छ यो एकदमै राम्रो लागिरहेछ होइन यो सम्पूर्ण यो टिमलाई म मेरो व्यक्तिगत तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जुन चाहिँ मलाई लागेको कुरा चाहिँ एउटा कुरो के छ भन्दाखेरि अब जुन चाहिँ अबको एपिसोडहरूमा चाहिँ जुन हाम्रो किराँत साम्यो सातथिङ्गेनबाट जुन ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ अब विगत त विगतै भइगयो उहाँहरूलाई सेल्युट म चाहिँ सेल्युट गर्न चाहन्छु र हामीले गर्नुपर्छ र पहिलो दोस्रो हामी तेस्रो हुँदै अहिले अब चौथो पुस्ता कति कति के भइसक्यो होइन अहिलेको चौथो पुस्तामा अब पछिल्लो पुस्तामा रहेका हाम्रो जति पनि कलाकारहरू हुनुहुन्छ र अहिलेको स्थितिहरू कस्तो छ भन्ने कुराहरू पनि यहाँहरूले उठाइदिनु पर्यो जुन स्टिल उहाँहरूले अहिले गर्दै हुनुहुन्छ तर म त छुइनँ तर पनि म कनेक्टमा त छु तर पनि आफू स्वयं भएको जस्तो त हुँदैन तर अहिलेसम्मको स्थितिमा चाहिँ अहिलेको हाल चाहिँ के चाहिँ कस्तो खालको स्थिति के भइरहेछ त्यहाँनिर होइन र कस्तो खालको तरिकाले हामी जाने भन्ने कुराहरू पनि यहाँहरूले जुन योमा राखिदिनु भए होइन र अर्को कुरा एउटा म चाहिँ हाम्रो किराँत साम्यो सातथिङ्गेनको हाम्रो जति पनि अहिले नयाँ भाइ बहिनीहरू कलाकारहरू आउनु भएको छ गीत गाउने प्लस डान्स र भाइ बहिनीहरूलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने हामीले यो गीत मात्रै गाएर चाहिँ हुँदैन जस्तो लाग्छ किनभने गीत त जसले पनि गाउँछ तर हामीले जान्नुपर्ने भनेको रहेछ भजनहरू आकपारे पालाम यी कुराहरू चाहिँ जान्न अब चाहिँ जरुरी छ है भन्ने जस्तो लाग्छ किनभने मलाई चाहिँ किराँत साम्यो सातथिङ्गेनको कलाकार भन्नलाई मलाई अलिकति शरम लाज लाग्छ किनभने यो यो मानेमा मलाई लाज लाग्छ कि एउटा केन्द्रीय कलाकार अरे भनेर त एउटा मलाई भन्छ तर एउटा के भन्छ आकपारे गीत गा पालाम गा भन्दा मलाई आएन भने त मलाई त त्यहाँ त समस्या हुन्छ नि त त्यो भएकोले गर्दाखेरि आउने हाम्रो कलाकार भाइ बहिनीहरू चाहिँ गीत मात्रै होइन अब तपाईँहरूले चाहिँ म यही यही किराँत कनेक्टिङको जुमबाट चाहिँ म जति पनि भाइ बहिनीहरूले सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले सिवा खाउन भजनहरूदेखि लिएर हाक पारे पालाम तपाईँको यी सबै कुराहरू जति पनि हाम्रो लिम्बू कल्चरभित्र पर्छन् ती कुराहरू तपाईँहरूले अध्ययन गरेर सिकेर आउनुहोस् हामीले त्यो अब अलिकति त्योभन्दा हामी के अलिकति बाहिरबाट आयौँ होइन तर हामीलाई त्यो हिंसा हल्का थाहा छ तर पनि हामी त्यो त्यसरी हामीले पालाम गाएर त्यो यो गरेर आएनौँ हामीले त्यो कुराहरू त्यति सिक्ने अवसर पाएनौँ अब हुनु त हामीले नै त्यो एउटा चासो नगरेर पनि होला किनभने 12-13 वर्ष बिताउँदा पनि त्यो एउटा हुन्छ नि त्यो चासोको विषय नभएर पनि हुनसक्छ तर अबको आउने पिँढीहरूले चाहिँ त्यो सिक्नुहोस् अनि सिक्नुभयो भने तपाईँहरू पर्फेक्ट भयो भने चाहिँ हाम्रो जति पनि हाम्रो
साप्तिङको कलाकारले अहिलेसम्म किन चाहिँ बाहिरको प्रोग्रामहरू किन पाइरहेको छैन भन्ने कुरामा अस्ति मलाई एकजनाले, अब नाम त म भन्दिनँ, तर उहाँले मलाई गुनासो गर्दै हुनुहुन्थ्यो कि भित्रभित्रै रूपले अब त्यो योबाट छिर्ने त्यस्तो कोसिसहरू हुन्छ, तर हाम्रो साप्तिङको योले हाम्रो हङकङ, युके, अस्ट्रेलिया, अमेरिका, हरेक बेलायततिर हाम्रो किराँतको प्रोग्रामहरू भइरहन्छ, तर हाम्रो किराँत केन्द्रीय कलाकारलाई किन समेट्न सकेन भन्ने कुरामा एकजनाले प्रश्न उठाउनु भएको थियो। अनि यो कुरामा पनि मैले अलिकति जोडेँ कि तपाईँहरू सबै कुरामा सक्षम हुनुहोस् कि त्यो जति पनि हाम्रो कल्चरभित्र पर्छन् पालाम, हाकपारे, ख्याली, यी कुराहरू तपाईँहरू तपाईँहरूले एकदमै राम्ररी गर्दै जानुहोस्, सिकेर जानुहोस्। मैले यहाँनिर हाम्रो मैले अमेरिकामा पनि मैले योभन्दा अगाडि हाम्रो सुकमान स्वाङ हुनुहुन्थ्यो होला, मैले उहाँसँग पनि मैले कुरा राखेको थिएँ, हाम्रो केन्द्र कलाकारहरूबाट पनि हामीले ल्याउनुपर्छ भने मैले यहाँबाट मैले जति सक्ने म पहल गर्छु भनेको थिएँ उहाँलाई, र म अझै पनि म उहाँहरूसँग कुरा गर्छु कि हाम्रो जति पनि विदेशमा हुने प्रोग्रामहरूमा हामीले उहाँहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू, र उहाँहरू पनि एक किसिमले सक्षम हुनु पर्यो हरेक कुराहरू। अब लारुम्बाबाट किराँत सामु साप्तिङको कलाकारहरू कलाकार आएपछि उसले त मुन्दुमका कुराहरू गर्छ होला, सायद उसले पालाम हाकपारेहरू गर्छ होला भने त्यो कुराहरू चाहिँ हामीले जान्नुपर्छ हामी कलाकारले। अब हामी त त्यो छैनौँ होला, तर अब आउनेले चाहिँ त्यो कुराहरूलाई चाहिँ मनन गरेर अघि बढ्नुहोस्, तपाईँहरू अवश्य देश विदेश डुल्नुहुनेछ जस्तो लाग्छ मलाई। र हाम्रो जति पनि केन्द्रीय कलाकारहरू बाहिरबाट अहिले जति पनि सोचहरू गरिरहनु भएको छ, त्यो आफ्नै पर्सनली किराँत याक्तुम चुम्लुङ यी संस्थाहरूबाट उहाँहरू प्रोग्राम गर्न गइरहनु भएको छ, तर हाम्रो किराँतको माध्यमबाट चाहिँ मैले अहिलेसम्म त्यस्तो प्रोग्राममा गएको अहिलेसम्म मैले त्यसरी पाएको छुइनँ। अब यो कुरालाई चाहिँ हामीले बिस्तारै यो चाहिँ मिलेर जान्नुपर्छ कि जस्तो लाग्छ, अनि मैले यो कुराहरू पनि गरिरहेको छु होइन, म मेरो ठाउँ यहाँबाट चाहिँ, अनि अबको केही पछाडिहरूमा चाहिँ मैले यहाँनिर अब यहाँ पनि धेरै डेभलप भइरहेको छ किराँतीहरूको, अनि कलाकारहरूलाई आफ्नै कलाकार एउटा सामेल साप्तिङको कलाकारहरूलाई कसरी यहाँनिर ल्याउन सकिन्छ भन्ने कुरा नै म मनन गरिरहेको छु होइन। र यहाँहरूले पनि त्यो कुराहरू चाहिँ न हाम्रो अब उहाँहरूसँग कनेक्ट नहुनु भएको हो होइन, अब त्यो त मलाई थाहा भएन, तर पनि अब जाँदा जाँदै मैले सम्झिनै पर्ने कुराहरू यिनै हुन्। र मैले भन्न छुटेको कुराहरू भनेको अब जति पनि मलाई यो स्थानमा पुर्याउनु भएको छ, अहिले मैले जुन यो यतिसम्म गरेँ यो सबै चाहिँ अब एउटा गुरु गुरु आमा प्लस यता जुन केन्द्रीय कलाकार जुन श्री किराँत सामु साप्तिङ्गेन मुजोदलुङ पाञ्जुम्बो हो, र उहाँको त्यो जुन देन अनि अग्रज कलाकारहरूको जुन एउटा इन्सपायर होइन, उहाँहरूले जुन देखाउनु भएको बाटोलाई अहिलेसम्म अब शिरोधार्य गरेर होइन अगाडि बढिरहेको छु, र अझै पनि मलाई लाग्छ अब धेरै कुरा त जानेको छुइनँ होइन, ममा कमी कमजोरीहरू धेरै छन्, त्यो कुराहरूलाई अलिकति औँलाइदिएर होइन यहाँहरूले सल्लाह सुझाव दिनुभयो म एकदमै आभारी हुने थिएँ भन्न चाहे। धन्यवाद नरेशजी। हाम्रो रामकुमारजी लाइनमा हुनुहुन्छ, रामकुमार सिंह देवीजी तपाईँ लाइनमा हुनुहुन्छ, कृपया भिडियो अन गरिदिनु होला हुनुहुन्छ भने। मैले अब हामी अन्त्यमा जाने क्रममा फेसबुक पेजमा हाम्रो जहाँबाट चाहिँ यो लाइभ भइरहेको छ त्यसमा हेरेँ, त्यहाँ शुभकामनाका सन्देशहरू र बधाईका सन्देशहरू बाहेक अरू देखिएन, त्यसको मतलब हाम्रो नरेशजीप्रति कुनै प्रश्न रहेनछ। नरेशजीले भर्खरै जुन कुरा उठाउनु भयो त्योप्रति भर्चुअली कनेक्टिङ किराँतले सोचेको छ, भर्खरै जुन कुरा उठाउनु भयो त्यो बारेमा हामीले बारम्बार यो बारेमा बिस्तारै यो चिन्तन मनन गर्दै आएको छौँ। हाम्रो रामकुमारजीले सुनिराख्नु भएको छ, र म नरेशजीलाई भन्न चाहन्छु कि यो विषयमा चाहिँ विशेष गरी तपाईँले भने जस्तो ठ्याक्कै पनि हो, त्यो वास्तविकता त्यही हो कि कुनै अर्कै संस्था मार्फत म नाम लिन चाहन्न, अरूकै प्लेटफर्म मार्फत अरूकै प्लेटफर्ममा गएर आफ्नो कलाकारिता प्रस्तुत गरिरहेका छन् हाम्रो माङ्सेबुङबाट जन्मिएका कलाकारहरूले, त्यो बाध्यता अहिले छ
होइन त्यो अद्यपि छ, तपाईँले भन्नुभएको एकदम सही हो। र त्यही अर्थमा भर्चुअल कनेक्टिङ किराँतले विश्वभरि अहिले विभिन्न देशहरूलाई जोड्दै लगिराखेको छ। जस्तै हामीले हङकङलाई जोडिसक्यौँ, बेलायतलाई जोडिसक्यौँ होइन, भर्चुअल कनेक्टिङ किराँत मार्फत त्यसो जोडिसक्यौँ। त्यही क्रममा चाहिँ हामीले अमेरिकालाई जोडिसक्यौँ र त्यो सँगसँगै हामी यो शनिबार चाहिँ अस्ट्रेलियालाई जोड्दैछौँ। यो विश्वभरिको देशहरूलाई जोड्दै जानुको एउटा मुख्य तात्पर्य मध्येको एउटा कारण एउटा कुरा त्यो पनि हो, अब भर्खरै नरेशजीले जुन चिन्ता व्यक्त गर्नुभयो त्यो पनि हो। र त्यसपछि चाहिँ हामी प्रत्येक देशमा हामीले पठाउँदाखेरि हाम्रो कार्यक्रम हुन्छ र हाम्रै कलाकारहरू आफ्नै नामबाट आफ्नै प्लेटफर्ममा जान्छन् र आफ्नै तरिकाको प्रस्तुत गर्छन्। नरेशजीले भन्नुभएको एकदमै राम्रो कुरा हो, त्यो बारेमा हामीले चिन्तन मनन गरेका छौँ। मलाई लाग्छ सम्बन्धित संस्थाले पनि यो चिन्तन मनन गरेको हुनुपर्छ। र अघि हाम्रो रामकुमारजीलाई मैले अफलाइन जस्तो देखेकोले गर्दाखेरि मैले यो कुरा भने, अब रामकुमारजीलाई म अन्त्यमा अब आजको इन्डिङ नोट केही कुराहरू राख्दिन हुनको लागि म भर्चुअली कनेक्टिङ किराँतका व्यवस्थापन प्रमुख, किराँत धर्म तथा साहित्यदान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम साबा रामकुमार सिंह थेबेज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। सेवाहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई, सबभन्दा पहिलो नम्बर कुरो त आजको हाम्रो नरेशजी मैले त भेटेको पनि छैन रहेछ, उहाँनिर अमेरिकामा हुँदो रहेछ। हामी अमेरिकातिर घुम्न आउने विचार पनि गरिराखेको छौँ, सायद त्यतातिर भेटौँ। त्यतातिर हजुरको यो रमाइलो क्षणलाई सम्झिँदै त्यो त्यो बेला हामी त्यो ठाउँमा मनोरञ्जन गरौँला भन्ने एउटा आश पनि लिएको छु, सायद आउँछौँ होला हामी मागको इच्छा भएमा। जेसुकै होस्, हजुरलाई हाम्रो चालक माङमिङ सुज्यूले के अरे नवीनज्यूले त अघि नै स्वागत गरिसक्नुभयो, तर मेरो व्यक्तिगत तर्फबाट चाहिँ हजुरलाई कनेक्टिङ किराँतको यो प्लेटफर्ममा बसी बेहालो कार्यक्रममा हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु, अभिवादन टक्र्याउन चाहन्छु। हजुर जस्तो एउटा धर्मलाई यो ठाउँमा ल्याइ पुर्याउनुको लागि ठुलो योगदान पुर्याउने व्यक्तित्वहरू अब अर्को देशमा गएर बस्नु पनि एउटा विडम्बनाको कुरा छ, तर विडम्बनाको कुरा पनि भन्नु मिल्दैन, किनभने यहाँ मैले एक दुईजना मान्छेहरूलाई के भन्छु भने आउनुहोस् यहाँ सँगै बसौँ न, यहाँ जस्तै सेवा साभाहरू भनौँ साङदाङ्गेन वरुम साभाहरूलाई मैले कहिले कहिले जिस्काउँछु, तपाईँ किन त्यति टाढो बस्नु भएको, यता आउनुहोस् न हामी सँगै बसौँ यता भनेर युकेको जुन व्यक्तित्वहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने कहिले कहिले एकै ठाउँ बस्नु हुँदैन, ठाउँ ठाउँमा बस्यो भने ठाउँ ठाउँमा धर्म प्रचार हुन्छ नि, एकै ठाउँ बस्यो भने त त्यो ठाउँमा मात्रै धर्म प्रचार हुन्छ अरू ठाउँ त हुँदैन नि भन्नु, त्यो पनि सही कुरो हो। अब हजुर माङ्सेबुङमै बसेर त भएन नि त, अमेरिकामा पनि धर्म प्रचार त गर्नुपर्ने स्थिति छ, त्यसले गर्दाखेरि यसलाई विडम्बना पनि नसम्झौँ। हजुरले जुन देशमा गए पनि आफ्नो कलाकारिता आफ्नो स्वरलाई अगाडि सारेर किराँत धर्मलाई अगाडि बढाउनु कोसिस गरिराख्नु भएको छ, यसमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र धेरै समस्याहरू पऱ्यो आज, त्यो समस्याको बावजुद पनि हजुर आएर चाहिँ सबैलाई हजुरको फ्यानहरूलाई एउटा मनोरञ्जन दिनु भएकोमा धन्यवाद टक्र्याउन चाहन्छु। उतापट्टि मैले फेसबुक पनि हेरिराखेको थिएँ, फेसबुकहरूमा पनि हजुरको फ्यानहरू धेरै रहेछन् त्यहाँनिर, मैले हेरेँ कमेन्टहरू धेरै हेरेँ, र हजुरलाई धेरै धेरै धन्यवाद। साथै यहाँ यो कनेक्टिङ किराँत को यो बसी बिहालो कार्यक्रममा लाइभ हेरेर फेसबुक लाइभ हेरेर बस्नु हुने सम्पूर्ण मित्रजन आफन्तजन सम्पूर्ण सम्पूर्णमा म फेरि पनि अघि पनि अलिकति भने फेरि पनि
धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु हजुरहरूको साथ सहयोगले यो एउटा सुरुवात भएको यो किराँत धर्मको एउटा भनौँ न एउटा दिशालाई दिशा निर्देशन हुन्छ भन्ने आशा राखेको छु। र हजुरको अघि माङमिङ्सोज्यूले पनि कुरा भनिसक्नुभयो, हजुरको जुन जिज्ञासा छ त्यो जिज्ञासालाई हामीले पुरा गर्ने सोचहरू हामीले अगाडि सारेका छौँ। युकेमा अहिले हाम्रो किराँत धर्म संस्थाले पनि यो गर्ने भन्ने खालको सोचहरू हामीले अगाडि सारेका छौँ। यस्तै हङकङ, अस्ट्रेलिया, अब अमेरिकामा त हजुर नै हुनुहुन्छ, हामी सबै मिलेर यो एउटा महत्त्वपूर्ण कुरोलाई हामी अगाडि बढाउन किन नबढाउने भन्दा पनि हामी एकैचोटि उड्न पनि नखोजौँ। जुन अहिले हामीले यो कनेक्टिङ किराँत मार्फत सम्पूर्णलाई यो प्लेटफर्ममा संसारलाई चिनाउने खालको प्लेटफर्म तयारी गर्दैछौँ हामीले, अब यो भएपछि हामीले दोस्रो हजुरको जिज्ञासातिर पनि हामी तुरुन्तै जान्छौँ होला अनि सल्लाह गरौँ हामी सबै मिलेर गर्दाखेरि, नहुने कुरो केही पनि छैन है हजुर। म हजुरलाई यो भन्न चाहन्छु, धेरै धेरै धन्यवाद हजुरको जिज्ञासाप्रति। र म धेरै भन्न चाहदिनँ, हजुरको आजको जुन यो एकदमै स्ट्रगल हजुर कति स्ट्रगल गरेर आएर यसमा मनोरञ्जन दिएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै कनेक्टिङ किराँतलाई हजुर जस्तो मनको धनी स्वरको धनी धर्मप्रति श्रद्धा यो सबै चिजको चाहिँ कनेक्टिङ किराँतलाई आवश्यकता छ र फेरि पनि भेट्ने म हजुरलाई बाचा गर्दछु अनि हजुरप्रति फेरि पनि भेट्ने हजुरले आज एक दिन आए मेरो यो सकियो भन्ने खालको नसोचिदिनु होला भन्ने आग्रह गर्छु। ल सेवाहरू धन्यवाद छ राम कुमार सिंह थेवेज्यू, उहाँ बेलायतबाट हुनुहुन्थ्यो, उहाँ बेलायतको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुहुन्छ। अघि हाम्रो नरेशजीले उठाउनु भएको कुरालाई मैले केही कुरा गरेको थिएँ, उहाँले पनि त्यसलाई अझै थप्नुभयो, नरेशजीले सायद बुझ्नुभयो होला भन्ने मैले ठानेको छु। त्यो सँगसँगै हाम्रो अपकमिङ भाइ बहिनीहरू विशेष गरी जो सांस्कृतिक क्षेत्रमा लाग्नु भएको छ उहाँहरूले पनि यो कुरा सुनिराख्नु भएको छ, उहाँले बुझ्नु भएको छ होला भन्ने ठानेको छौँ। र हाम्रो नरेशजीले भन्नुभयो जस्तै हामीले नयाँ कलाकारहरूलाई पनि यो ल्याउनेछौँ यो कार्यक्रममा, यतिखेर हामी बल्ल दोस्रो पुस्ताको कलाकारलाई सकेर तेस्रो पुस्तामा पदार्पण गरिराखेका छौँ, भर्खर तेस्रो पुस्तामा छौँ। त्यसले गर्दाखेरि अहिले हामीले गरिरहेको कार्यक्रममा चाहिँ प्राय प्राय कलाकारहरू चाहिँ त्यहाँबाट रिटायर भइसकेकाहरू भूतपूर्व केन्द्र कलाकार भएकाहरू नै धेरै भएकोले गर्दाखेरि अघि नरेशजीले भन्नुभएको कुराहरू अझै बाँकी नै छन् होइन, तथापि धेरै कुराहरू आएको मध्येमा एउटा लाइभ म्युजिकको कुरा छ, ट्र्याक म्युजिक छोडेर लाइभ म्युजिकमा आउनुपर्छ भन्ने कुरा एउटा तपाईँले एकदमै राम्रो कुरा ल्याउनु भयो कि हातपारे पालाम जस्ता कुराहरू होइन, सेवा साम्लोहरू जो सेवा साम्लो त जडै हो नि त, त्यो मौलिकता हो, त्यो मौलिक सङ्गीतलाई बिर्सिनु हुँदैन, त्यहीँबाट बेस बनाएर आउनुपर्छ भन्ने कुरा, त्यसपछि मुन्दुम एउटा बेस हो, आलङ्कारिक शब्दहरू छ त्यसलाई एउटा बेस बनाएर आउनुपर्छ भन्ने कुराहरू आयो। र मैले यहाँ फेसबुक पेजमा हेर्दै थिएँ तपाईँलाई एउटा लक्ष्मी श्रेष्ठले एउटा अनुरोध गर्नुभएको रहेछ, मेरो माया मनभरि भन्ने सङ्ग होइन त्यो गीत सुन्न पाए हुन्थ्यो भनेर छ। अब त्यत्रो होइन जिज्ञासा हुँदाहुँदै हाम्रो लक्ष्मी श्रेष्ठ लिङ्गले उहाँले त्यो गीत सुन्नुभएको छ, यहाँले के छ गाउनुहुन्छ, अहिले कस्तो स्थिति छ, कुन गीत पो भन्नुभयो, मेरो के छ, मेरो माया मनभरि मनैभरि, मेरो माया मनैभरि सुनितासँग गएको हो कि के हो, ड्युटसँग धेरै गीत भएपछि है कन्फ्युज हुन्छ, एकचोटि त्यो सुनौँ, त्यसपछि म अन्तिममा निम्तो बाँड्दै बिदा हुन्छौँ हामी। अन्ति आजको कार्यक्रमको अन्तिम गीत हुनेछ, कृपया जसले हामीलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ, अब हामीलाई अरू गीतहरू नगर्नु होला, हामी पछि पछि पनि जोडिन्छौँ, भर्खर आए त जोडिँदै मात्रै छौँ नि त। यो चाहिँ हाम्रो ठिकै छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन, अब यो धेरै धेरै अब
आफ्नै गीत भएर पनि अब धेरै नसुनेको भएर अब शब्दहरू केही तलमाथि हुन जान्छ, त्यसमा म क्षमा चाहन्छु। यो चाहिँ हाम्रो सरोज सेमजोङजीको शब्द रहेको छ, यो मेरो आफ्नै कम्पोजिसन हो, यो सुनिता थेगिमसँग मैले गाएको थिएँ। यो नेपाल म यहाँ आउनुभन्दा केही दिन अगाडि मात्रै मैले रेकर्ड गरेर आएको थिएँ यो गीत, म अलिकति सुनाउन चाहे। मेरो माया मन भरि अटाइदेऊ, मेरो चाहारी हृदयमा सजाइदेऊ, मेरो चाहु बनै साँचे छु, तिम्रो माया मन भरि साँचे छु, तिमी मेरो जिन्दगीको प्राण हौ, तिमी मेरो जिन्दगीको प्राण हौ। धन्यवाद। यति मात्रै सुन्न चाहे किनभने वर्ड्सहरू तलमाथि हुनसक्छ, धेरै भयो नि त मैले नसुनेको, क्षमा चाहन्छु। जसले जसले तपाईँलाई अनुरोध गरिराख्नु भएको थियो उहाँले उहाँको मनमुटुमा बसेको गीत भएपछि उहाँले आफै मिलाएर सुनिहाल्नुहुन्छ नि नरेश, होइन किनभने मन पराएको गीतहरू आफैले त्यो उतादेखि गाइरहँदाखेरि मन आफैले पनि गाए जस्तो फिल हुन्छ र आफै बुझिहाल्नुहुन्छ क्या, शब्द आफै मिलाइहाल्नुहुन्छ। र आजको बसी बिहालो कार्यक्रम निकै रमाइलो भयो, हामीले सोचे जस्तै सङ्गीतमय भयो। हामी ढिलो आएर पनि हाम्रो अमेरिकाबाट होइन अर्को बोलार्दा कि अब यहाँबाट यहाँ राति छौँ हामी, उता दिउँसो छ, अब उहाँबाट त्यहाँबाट हामीलाई मजाले गीतहरू सुनाउनु भयो र विश्वभरिका किराँत धर्मावलम्बी र शुभचिन्तकहरूलाई उहाँले न्यानो मायाहरू बाँड्नुभयो गीत मार्फत, शब्द मार्फत, अनि मान्सेबुङको सम्झना पनि गर्नुभयो शब्दबाट मात्र होइन गीतबाट, सङ्गीतबाट पनि उहाँले गर्नुभयो। उहाँले भन्नुभयो कि मान्सेबुङलाई आफ्नो त्यो साथीसङ्गीलाई ठाउँलाई यो स्वदेशलाई धेरै धेरै सम्झेको छु है, मिस गरेको छु है भन्ने तरिकाले उहाँले प्रस्तुति पनि गर्नुभयो। तथापि अघि कुरा उठे जस्तै के हुन्छ अरे भन्दाखेरि जति मान्छे मोबाइल भयो नि, जति भनेको चलखेल भयो नि, एक ठाउँदेखि अर्को ठाउँ सर्दै सर्दै गयो भने त्यो त्यो जातिको त्यो मान्छेको नै विकास हुन्छ अरे क्या, त्यो चाहिँ एउटा सिस्टम नै हो। र यसो हेर्ने हो भने पनि नेपालमा पनि हेर्नुभयो भने नेपालभरि छरिएका जातिहरूको अलिक बढी अलिक चतुर छन् होइन, अलिक धुर्त छन् त्यस्तै हुन्छ। र विश्वभरि जो जो जातिहरू छरिँदै जान्छन् त्यसरी नै हाम्रो धर्म पनि छरिँदै जान्छ र हाम्रो धर्म चाहिँ फैलाउँछ, फस्टाउँछ, फुलाउँछ भन्ने कुरोहरू अब हाम्रो नरेशजीको अमेरिकाको बसाइले पनि त्यो देखिन्छ। र चाँडै नै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै केही कुराहरू चाँडै नै उहाँबाट केही सुन्न पाऊँ होइन, देख्न पाऊँ भन्ने भर्चुअली कनेक्टिङ किराँत सदैव तपाईँप्रति आशा राख्छ, मागसँग यही प्रार्थना गर्दछ। र अन्त्यमा इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म सञ्चालक माङमिङ सुआङ लिन्देन बिदा माग्छु। सेवारो किराँत हाङसाम साम्यो तिया।